हामी भित्र छिर्दैनौँ अनुमति बिना गेटमा सविता गिरी त सीधा सीधा खातीय नेपालका जातीय भारतका यो त देखिएको कुरा हो। यदि सुन्नुहोस् हाम्रै पार्टीका नेताहरूले कारबाही गर्नु भएन भने हामी पनि त्यसको विरुद्ध चाहिँ आवाज उठाउन पर्छ। होइन नेपाल सरकारले यदि फिलिपिनी भाषालाई अथवा अन्य भाषालाई पनि दियो भनेदेखि मान्यता दियो भने त्यो त पाइन्छ। अनि आज उहाँले यो के गर्नु भएको भन्ने कुरा हामीले बुझिराखेका छौँ। यो चिन्ता उहाँहरूलाई भन्दा हामीलाई बढी चिन्ता हो। होइन यो बारे यो आवाज उठाउन पहिले पार्टीले हामीले तत्काल निर्णय गरि नै सकेका छौँ। भोलि 11 बजी हाम्रो दलको बैठक बस्दैछ, दलले उपयुक्त निर्णय गर्नेछ। उहाँहरूले के भन्नुभएको छ भने लकडाउनको उल्लङ्घन गर्दा हामी त्यो कानुन लगाएर मेरो भाषामा कराप्सन राज्यको भाषामा गिरफ्तार गर्छ भनिसकेपछि सविता गिरीको सांसद पद र नागरिकता खारेज गर। सविता गिरीको नागरिकता र सांसद पद खारेज गर। देशद्रोही सविता गिरीको सांसद पद र नागरिकता खारेज गर। देशद्रोही सविता गिरी मुर्दाबाद। देशभक्तहरू एक हौं। देशभक्तहरू एक हौं। जनता समाजवादी पार्टीको कार्यालयमा सबैजना पुगौं। सबै पत्रकार बन्धुहरू मित्रहरू सबैलाई नमस्कार। परिचय पहिला म दिन्छु। हामी अनसनमा छौँ, लगातार 3 दिनदेखि अनसनमा छौँ। यो हाम्रो संविधानले दिएको सर्वोच्च राइट प्रयोग गरेर शान्तिपूर्ण तरिकाले यो सत्याग्रहमा हामी संलग्न छौँ। पहिलो दिन म पुण्य गौतम बसेँ, दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो, आज उहाँ नरबहादुर विष्टजी बस्दै हुनुहुन्छ र हामी यतिखेर सरिता गिरी देशद्रोही सरिता गिरीको नागरिकता र उनको सांसद पद खारेज गर्नुपर्छ भन्ने मान्यताका साथ त्यसको माग पत्र लिएर उपेन्द्र यादवजीसँग कुराकानी भइसकेको छ। उहाँले धरना तपाईहरु बस्न पाउनुहुन्न भन्नुभएको छ, तर हामीले भनेका छौँ हामी प्रजातान्त्रिक तरिकाले हामी एकदमै अनुशासित तरिकाले त्यहाँ जान्छौँ र आज ज्ञापन बुझाउनको निम्ति खल्तीमा ज्ञापन पत्र बोकिओरी हामी हिँडेका छौँ र हामीसँग धेरै जस्तो एकजना के लेख्नु भएको छ पढेर सुनाउनु पहिला म सुनाउँछु। पहिला म परिचय दिन्छु साथीहरुको। उहाँ मधेसी मुलकै साथी हुनुहुन्छ, हो न? हौ देशभक्त, आफ्नो नाम बताइदिनुस्। दुर्गा प्रसाद पासवान, सप्तरी। हजुर, कुन पार्टीमा हुनुहुन्छ? नेकपाको पार्टी। नेकपामै हुनुहुन्छ। त्यसपछि बाबुराम तामाङजी हुनुहुन्छ, नरबहादुर विष्टजी हुनुहुन्छ, आज अनसन उहाँ बस्दै हुनुहुन्छ। निश्चल विष्ट, निश्चल बुढाजी हुनुहुन्छ, पासवानजी भइहाल्नुभयो। त्यसपछि अब चिनाउनै परेन, बैशाखी ब्रान्ड छ, नरनाथ गौतमजी हुनुहुन्छ। त्यसपछि गोपाल कार्कीजी पनि हुनुहुन्छ। अनि यहाँ कहाँ जानुभयो? विकासजी हो, विकासजी यहाँ आउनु होला, विकास विष्टजी। र म यो पढिबाची यहाँ सुनाउन चाहन्छु, एकछिनपछि हामी यो बुझाउँछौँ र साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले सजी सजाउ भएको देशभक्त समाजवादी पार्टी नेकपाको पार्टी कार्यालय अगाडि बसेर भोलि हामी शान्तिपूर्ण तरिकाले अनसन बस्छौँ र यो भन्ने छौँ कि अहिले संविधानले त उपेन्द्र यादवजी वा संघीय समाजवादी यो के भन्छ जनता समाजवादी फोरमले मात्रै सरिता गिरीको यो सांसद पद थुत्न सक्ने रहेछ। तर पनि सरिता गिरीको पार्टीलाई दबाब दिनको निम्ति हामी नेकपा र नेपाली कांग्रेसको पार्टी अफिस अगाडि पनि हामी अनसन बस्दैछौँ र अहिले चाहिँ म ज्ञापन पत्र पढिबाची सुनाउन चाहन्छु। ज्ञापन पत्र पनि हस्तलिखितै ल्याउनु भएको छ। अब के गर्ने, कम्प्युटर टाइप गर्नको लागि हामीसँग ल्यापटप भएन, अर्को पटको तेलको दोप। भावना कुरा हो, मुख्य कुरा हो, अक्षर त टाइप जस्तै होला नि त। ल सुनाउनुस् त। धन्यवाद। हामी सबैको तर्फबाट यो ज्ञापन म प्रस्तुत गर्दैछु। ज्ञापन पत्र मिति 2077 साल जेठ 30 गते
श्रीमान अध्यक्षज्यू भन्नाले दुवै अध्यक्षलाई हामीले सम्बोधन गरेका छौँ। खास गरी महन्त ठाकुरजी पनि हुनुहुन्छ, उपेन्द्र यादवजी पनि हुनुहुन्छ, दुवैलाई बुझिन्छ। श्रीमान अध्यक्षज्यू, जनता समाजवादी पार्टी नेपाल विषय सांसद सरिता गिरीलाई संसद सदस्य र नागरिकता सांसद सरिता गिरीको संसद सदस्यता र नागरिकताबाट हटाइ पाऊँ, नागरिकता खारेज गरी पाऊँ भन्ने बारे महोदय, नेपालको संविधान सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति प्रतिबद्ध हुँदै राष्ट्रिय राजनीतिमा क्रियाशील हुन्छु भन्ने प्रतिबद्धताका साथ तपाईहरूको जिम्मेवार पार्टी जनता समाजवादी पार्टीले भर्खरै कालापानी लिपुलेक लिम्पियाद्वारा समेटिएको नक्सा सहितको महान निशाना छाप संसदबाट पास गर्नको निम्ति प्रस्तुत गरिएको संविधान संशोधन विधेयकलाई सर्वसम्मतिले पास गर्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टी लगायत तपाईहरूको दलहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नाले नेपाली कांग्रेस नेकपा लगायत सबै दललाई हामीले धन्यवाद दिएका छौँ। अपवादमा मधेसीको भेषमा घुसपैठ गरेका केही विदेशी तत्त्वहरू बाहेक यो देशका देशभक्त नेपाली मधेसीहरूले नेपालको सार्वभौमिकता, अखण्डता र अस्मिता जोगाउन हिमाल र पहाडका देशभक्त नेपालीहरूसँग हातमा हात काँधमा काँध मिलाएर लडेको गौरवशाली इतिहास चिर स्मरणीय छ। संसदबाट राष्ट्रिय निशाना छाप पास गर्न यहाँहरूले खेलेको महत्त्वपूर्ण भूमिका पनि चिर स्मरणीय नै रहनेछ। यद्यपि कालापानी लिम्पियाद्वारा लिपुलेक समेटिएको महान नक्सा अस्वीकार गर्दै अनुसूची 2 खारेज गरी पाऊँ भनी संशोधन प्रस्ताव समेत पेश गर्ने राष्ट्रघाती सांसद सरिता गिरीले महान देश नेपाल र जनता समाजवादी पार्टी नेपालको समेत गौरवलाई होच्याउन खोजेकी छिन्। नेपालको नाम राष्ट्रियता झण्डा फेर्नुपर्छ भनेर विगतदेखि नै खतरनाक अभियान चाल्दै आएकी सरिता गिरीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र सन्तुलित कूटनीति विपरीत मित्र राष्ट्र चीनलाई समेत बदनाम र विवादित पार्ने, नेपाली सेनाको गौरवमाथि प्रहार गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो राष्ट्रिय गौरवको आयोजना विरुद्ध षड्यन्त्र गर्ने, मधेसीको जिनमा हिन्दी छ भन्दै देशभक्त मधेसीको अपमान गर्ने, संसदमा राष्ट्रिय भाषाको हुर्मत लिँदै हिन्दीमा भाषण गर्ने, बुद्ध भारतमा जन्मिएको गलत प्रचार गर्ने हरकत जारी राखेकी छिन्। भारतमा जन्मिएर नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेकी समानुपातिक सांसद सरिता गिरीले योजनाबद्ध रूपमा हाम्रो महान राष्ट्र नेपाल र खुदै जनता समाजवादी पार्टीको गौरवमाथि धावा बोल्दै अमुक विदेशी शक्ति केन्द्रको दलालको भूमिका खेलेको देखिन आएकोले निज सरिता गिरीलाई पार्टी र संसदबाट निष्कासन गरी अर्को देशभक्त उम्मेदवार र सांसदमा चयन गर्नुहुनेछ र निजको नागरिकता खारेजीको निम्ति पनि पहल गर्नुहुनेछ भन्ने आशा भरोसा विश्वास लिएका छौँ र यसको निम्ति जोरदार अनुरोध पनि गर्दछौँ। यो निवेदक चाहिँ हामीले देशभक्त नेपालीको तर्फबाट केही नामहरू हामीले यहाँ लेखेका छौँ। म पुण्य गौतम, नरनाथ गौतमजी, बाबुराम तामाङजी, मोहन विष्ट, नरबहादुर विष्टजी, पासवानजी, अनि गोपाल कार्कीजी, अनि त्यसपछि निश्चल बुढा लगायत हामी सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्छौँ। हामीले यो आन्दोलन देशको निम्ति, जनताको निम्ति, राष्ट्रघातीहरूको दोहोलो काट्दै विकासको निम्ति, समृद्धिको निम्ति अगाडि बढाएको बेला हामी भन्न चाहन्छौँ हरेक ठाउँबाट आन्दोलित भएका साथीहरू, तपाईँहरूको मुख्य एजेन्डा नि अहिले यो संसदमा गोमन सापको रूपमा अगाडि बढेकी, हामीले गाई होलिन् भनेर धोइ पखाली गरेको गधा नै निस्किए कि सरिता गिरीको सांसद पद र नागरिकता खारेजीको निम्ति जोरदार आन्दोलनको निम्ति म आह्वान र अपिल गर्न चाहन्छु र अब हामी अगाडि बढ्छौँ। पुण्यजी, अब यसरी 7 भाइ जम्मा हुनुभएको छ, तपाईँहरू 7 भाइले दबाब दिएर उहाँको सांसद पद खुस्किला त? यो 7 भाइ मात्रै हो नि, यसमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, फलाना तिलाना ढिस्काना नामै अनगिन्ती छ। यो म भन्न चाहन्छु देशलाई मुटुभरि सजाएर राख्ने, जसको हृदयमा देश धड्किन्छ, यो महान नेपाल, महान नक्सालाई जसले प्राणभन्दा प्यारो ठान्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने मान्यता, मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेका हर देशभक्तहरूको आवाज हो। मलाई आशा भरोसा विश्वास छ हरेक 3 करोड नेपालीहरू गाउँ गाउँ बस्ती बस्तीबाट आन्दोलित भएर अब जनदबाब बिना एउटा संविधानले पनि हामीलाई के हडल गरेको छ भने सम्बन्धित पार्टीले उहाँको पद पर्याप्त नबनाएसम्म, यो मेरो प्रचलित भाषा हो, कति मर्यादित शिष्ट छ थाहा छैन, सम्बन्धित पार्टीले उहाँको सांसदको लोगो नथुतेसम्म उहाँ सांसद रहने अवस्था हुनाले उपेन्द्र यादवजी, महन्तजी, सम्पूर्ण त्यो पार्टीलाई हामी आह्वान गर्छौँ र उपेन्द्रजीसँग मैले कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूले सूचना पाउनु भएको होला, हामीले सरिता गिरीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाइसक्यौँ।
भन्नुभएको छ। हामी आशावादी छौँ। उहाँले त्यही शब्द भन्नुभयो। अलिकति पासवानजीसँग कुराकानी गर्न चाहन्छु। सरिता गिरीको भनाइले मधेसी जनताको भावनामा ठेस पुग्यो भनेर पुण्यजीले बताउनु भयो, यो सही कुरा हो? उहाँले जुन भनिराख्नु जुन कार्य गरिराख्नु भएको छ एकदम सही जायज कुरा हो। तर जुन अहिले जुन बोलिराख्नु भएको छ सरिता गिरी मधेस विपरीत मधेसको विपक्षी बोलिराख्नु भएको छ, यसको हामी बहिष्कार गर्न तयार छौँ। जहाँ जानुपर्छ हामी यो जुन बुलन्द आवाज बोल्दै यो सरिता गिरीको जुन बोलीमा उहाँको माफी माग्न जुन गरिरहेका छौँ त्यो उहाँहरूले माफी माग्न बाध्य बनाउनेछौँ भन्ने यो हाम्रो नारा हो। माफी मागेर हुन्छ? माफी माग्ने जुन कारबाही छ हामी पार्टीसँग पनि गर्छौँ र पार्टीलाई पनि हामी जुन गरिरहेका छौँ त्यो पार्टीलाई पनि हामी भन्छौँ अहिले पनि हाम्रो जुन मुद्दा चलिरहेको छ त्यो मुद्दामा हामी जायज गरेर तपाईँको जिनमा त अनि भारतीय छ भनेर भन्नु पनि उहाँले होइन, त्यो सरासरी गलत हो। जुन के भन्नुभयो अहिले मधेसको जनतामा भारतको जिन छ भनेर भन्नुभयो उहाँले। छैन, यो कतै गलत कुरा हो। मधेसको जनतामा त्यो हुँदै मधेसी जनताले सरिता गिरीलाई छुट दिन सक्छन्? छैन, मधेस जनता कदापि छुट दिन सक्दैन। जुन बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ। जुन थालमा उहाँले खानुहुन्छ त्यही थालमा थुक्नु भएको छ, यो सरासरी गलत हो। र हामी यो मधेसको जनताले पनि मान्दैनौँ। जुन बोलिरहेको छ हामी उहाँहरूले बोर्डर फटाएर छोड्छौँ, यो कुरा हाम्रो मान्यता। नेपालमा बस्न दिनुहुन्न, मधेसमा बस्न दिनुहुन्न होइन? तपाईँहरू अब लखेट्नुहुन्छ? लखेट्छौँ। जुन विगत जुन बोल्नु भएको छ त्यो अब फिर्ता लिनुपर्छ। सरासरी गलत बोल्नु भएको छ, हामी लडेर उहाँ पुण्यजी अब अन्तमा बताइदिनुहोस् न, सरिता गिरीको घरमा गएर धर्ना गर्ने, नारा जुलुस गर्ने हेमराज थापा गिरफ्तारमा पर्नु भएको छ अहिले भर्खर मात्रै होइन? उहाँको गिरफ्तारीलाई तपाईँले कसरी कुन रूपमा लिनु भएको छ? तपाईँलाई पनि नसमाउला भन्नु छैन होइन? सबैतिर हेरेर भन्नुहोस् त। म के भन्न चाहन्छु भने जो साथीहरू गिरफ्तार हुनुभएको छ थापाजी लगायत सबै साथीहरूको छिटोभन्दा छिटो शीघ्र रिहाईको लागि म आह्वान अपिल गर्न चाहन्छु। सायद उहाँ उता कताबाट असमतिरबाट गिरफ्तार भयो होला। अब हिजो भर्खरै एउटा नोटिस आएको छ गृह मन्त्रालयबाट र यो इन्फर्म गरेको पनि मान्नुपर्छ, किनभने उहाँहरूले के भन्नुभएको छ भने लकडाउनको उल्लङ्घन गर्दा हामी त्यो कानुन लगाएर मेरो भाषामा कराप्ट राज्यको भाषामा गिरफ्तार गर्छ भनिसकेपछि म तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु। द प्राइस अफ इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिज वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो तपाईँको कन्साइन्सले जज गरेको कुरा यदि प्रिय छ, राम्रो छ, देशको हितको खातिर छ भने तपाईँ अगाडि बढ्नुहोस्। हामीलाई जज गरेको छ कन्साइन्समा। सायद उहाँ सरिता गिरीको यो मामिला भन्दा पनि सायद अरू कुराको एजेन्डा उठान गरेर जानुभएको थियो। खैर, उहाँलाई जसरी गिरफ्तार गरिएको छ उहाँ लगायतका साथीहरूलाई अविलम्ब रिहाई गर्नको निम्ति आह्वान गर्छु। र हामी माथि पनि गिरफ्तारी भयो भने तपाईहरू जस्तो सचेत पत्रकार मित्रहरू, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज बुलन्द गर्नुहोला। हामी केहीसँग त्रास पनि छैन, आश पनि छैन। हामी देशभक्तहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि यदि हाम्रो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, हामी तयार भएर हिँडेका छौँ। एक शब्द चाहिँ प्रत्येक साथीहरूको केही न केही उहाँ आज अनसन गर्नुहुन्छ, उहाँले केही भन्नुहुन्छ। ल ठिक छ, केही छैन। अब मोटामोटी रूपमा आइसकेको छ होइन, केही विशेष केही छ भने चाहिँ राखौँ। अब हामी सबै अगाडि बढ्नुपर्छ। म त पैसा लिएर आएँ भने म भन्न चाहन्छु यहीँबाट सबैजना आउँ, समर्थन गरेर यो राष्ट्रघाती यो सरिता गिरीलाई यहाँबाट नखट्नुपर्छ। यो रेलबाट टिकट काटेर पठाइदिने अब यो समाजवादी पार्टीले गर्नुपर्छ। होइन भने हामी पार्टीबाट अब सुरुवात गऱ्यौँ आजबाट, यो अस्तिबाट आज चाहिँ समाजवादी पार्टीका मोहन ठाकुर अध्यक्षज्यू र उपेन्द्र यादवज्यूसम्म हामीले छलफल भइसकेका छौँ। अब हामी त्यहाँ चाहन्छौँ यो कुरामा लगाउँदै अगाडि बढौँ। त्यो स्वाभाविक कुरा, त्यो केही न। मेरो ज्यान च्यात्यो भने सास मुङ्गेल राष्ट्रको लागि आवाज गर्नुहुन्छ, देश र जनताको लागि आवाज देश खाती सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर। देशभक्तहरू एक हौ, जनता समाजवादीको कार्यालयमा हामी जान्छौँ। देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर। देशभक्तहरू एक हौ, हाम्रो अनसन जारी छ, हाम्रो अनसन जारी छ, हाम्रो अनसन जारी छ। देशभक्तहरू एक हौ, गद्दार सरिता गिरी मुर्दाबाद, गद्दार सरिता गिरी मुर्दाबाद।
खारेज गर सरिता गिरीको सांसद पद खारेज गर सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर देशभक्तहरू एक हौं जनता समाजवादीको कांग्रेस यो अहिले लगभग 12 घण्टाभन्दा बढी भयो। अब 12 घण्टासम्ममा सरिता गिरी नेपालको संघीय संसदबाट बाहिरिनुहुन्छ। अब मेरो आशा भरोसा विश्वास हो म कुनै फ्रान्सको विश्व प्रसिद्ध ज्योतिषी नास्ट्रेडमस पनि होइन, पिसी सरकार जस्तो जादुको छडी पनि घुमाउन सक्दिनँ। मैले पाएको सूचना अनुसार हामी एकैछिनपछि यहाँ जनता समाजवादी पार्टीका अध्यक्षज्यू उपेन्द्र यादवज्यू वा महन्तज्यूसँग ज्ञापन लिएर जाँदैछौँ, ज्ञापन बुझाउँछौँ, कुराकानी पनि गरेका छौँ। त्यसकारण हामी जाँदैछौँ, तपाईँहरू धैर्यता गर्नुहोस्, नतिजा राम्रो हुन्छ। उपेन्द्र यादवजीले पनि पार्टीको तर्फबाट स्पष्ट रूपमा उहाँले स्पष्टीकरण दिनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले निशाना छाप पास गरेर राष्ट्रियताको पक्षमा एउटा दरो खरो हडान पनि लिनुभयो, यो पार्टीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र उपेन्द्रजी दबाब होइन, ज्ञापन पत्र लिएर हामी आएका छौँ। हामीले सूचना इन्फर्म गराइसकेका छौँ। इन्फर्म गराउनु भयो, तर ज्ञापन पत्र बुझाउन टाइम लिनुपर्छ, मिटिङमा हुनुहुन्छ नेताजीहरू होइन। त्यो कारणले गर्दाखेरि पार्टी कार्यालय अगाडि आएर यसरी धर्ना र जुलुस गर्न पाइँदैन होइन। हामी पनि तपाईहरु जस्तै युवाहरू हो र यदि गलत गरेको छ भने के छ भने कान तपाईजी उपेन्द्र यादवजीको स्वकीय सचिव हुनुहुन्छ कि तपाई? म पार्टीको केन्द्रीय सचिव होइन। तपाईलाई के लाग्छ? धन्यवाद। जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईलाई? यो आफै भन्दैन। भन्नु सरिता गिरीलाई देशद्रोही तपाईलाई कस्तो लाग्छ? ठीक लाग्छ? ठीक लाग्छ भने तपाई ठिकै भन्नुस्। यदि होइन भने तपाईलाई ठिक लाग्छ भने हामीले गरेको ठिक भन्नुस्। अब जनताले मूल्याङ्कन गर्छ तपाईको माथि। समाजवादी पार्टीलाई जनताले मूल्याङ्कन गरे। अब यस्ता राष्ट्रघाती राख्नुहुन्न। तपाईले छातीमा हात राखेर भन्नुस्। तपाई यो पार्टी केन्द्रीय सदस्य भएको हैसियतले सरिता गिरीले संसद हलमा बोलेको कुराहरू र नेपालले नक्सा जारी गर्दा यो भूमि नेपाल होइनन्, ती भारतको भूमि हो, त्यो नेपाली दाबी गरेर मिथ्या हो भनेको शब्द तपाईले यो सत्य हो कि यो गलत हो कि जायज छ गलत छ तपाई भन्नुस्। छातीमा हात राखेर समाजवादी पार्टीले सरिता गिरीलाई स्पष्टीकरण सोधेको छ छैन त्यो बुझ्नुस्। यहाँ मधेसी मुलकै साथी हुनुहुन्छ, उहाँको पनि कुरा सुनौ। हामी शान्तिपूर्ण आन्दोलनका हामी देशभक्त मधेसीहरूलाई सम्मान सरले सोधेको प्रश्नको उत्तर हामी मात्र होइन कि हामी आज 4-5 युवा छौँ, यहाँ लाखौँ युवाहरूको प्रतिनिधित्व भएर हामी आएका छौँ। हामीको तर गद्दार राष्ट्रघाती सरिता गिरी जो प्रति असहमति विरोध जनाउन मधेसी मुलकै साथी पासवानजी पनि आउनु भएको छ। त्यसमा तपाईहरु 77 जिल्लाबाट आइसक्यो। अब समाजवादी पार्टीको सभामुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। हामी मोही माग्ने ढुङ्ग्रा लुकाउने काम गर्दैनौँ। हामी नेकपाका देशभक्त नेता कार्यकर्ता हौँ, तर यतिखेर हामी देशभक्त नेपाली नागरिकको हैसियतले यहाँ आएका छौँ। पासवान सर केही भन्दै हुनुहुन्थ्यो, उहाँलाई प्रश्न गर्दै हुन्थ्यो, एउटा गरिदिनुहोस् न। होइन प्रश्न सुन्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ पहिला हजुर सुन्नुहोस् न, उहाँले भन्दै हुनुहुन्छ हाम्रो पार्टीको जिम्मेदार नेताहरू हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ होइन। यहाँ प्रश्न उत्तर कुराहरू भएन। तपाईहरु दबामूलक कार्यक्रम भएको मात्र तपाईहरुको जुन कुराहरु उडाउनुहुन्छ उहाँ नेताहरू, उहाँहरु नेताहरूलाई दबामूलक कार्यक्रम छ हाम्रो होइन। बोले के राम्रो लाग्छ तपाईलाई? सुन्नु, तपाईले प्रश्न गर्नुभयो, तपाईले प्रश्न गर्नुभयो होइन। उहाँले के भन्नुभएको छ भनेदेखि बिहानै समय माग्नु भएको, समय भोलिको लागि ज्ञापन पत्रको लागि समय भोलिको लागि मिलाउने भन्ने कुराहरू भइसकेको छ। त्यसले गर्दाखेरि बोलेको यत्रो दिन भइसक्यो तर कुनै नेता पनि अहिलेसम्म तर आज यही हुनुहुन्छ, 5 मिनेट समय मिलाइदिनुहोस् हामीलाई, जानुहोस् भन्नुहोस्। साथीहरू राष्ट्रघाती सिन्धुली जिल्लाबाट आएको छु म। बैसाइटेको ए मित्र यहाँ ठिक छ, राष्ट्रको हामीलाई माया छ। यति हो तपाईले बोल्नु पर्यो। आधा जनता जान चाहन्छ भन्नुहोस्। के गर्नु आज माया? किन हामीले राष्ट्रमा माया गरेर राष्ट्रको ठाउँ पनि हामी अगाडि बढाएका छौँ। सरितागिरीलाई किन सरितागिरी राष्ट्र सरितागिरीलाई भिन्ना तपाईहरु हामी अनसन बस्छौँ, अनसन बस्छौँ, हामी अनसन बस्छौँ। हामी उपेन्द्र यादव
उहाँले प्रश्न गर्नुहुन्छ उत्तर दिनुहोस् न लडाइँ नगर्नुहोस् तपाईँले गर्नु अरे हामीले पहिले स्पष्टीकरण लिइसक्यो तपाईँले सिकाउनुपर्छ सर हजुरको परिचय दिन त यसरी 5 विवाद हुँदा चिनिँदैन मान्छे हजुरको हजुर पार्टीको केन्द्रीय सदस्य उहाँहरूको माग विरुद्ध यहाँहरूको आपत्ति या समर्थन होइन आपत्ति कुरो होइन यो तपाईले सुन्नुस् तरिका भएन भने किन हैन सुन्नुस् जी सर 1 मिनट लोकतन्त्रको सबैभन्दा सुन्दर गहना भनेको आफूलाई चित्त नबुझेको कुरा सार्वजनिक ठाउँमा बोल्न नेकपाकै सरकार छ प्रशासन कि अगाडि हुनुहुन्छ हजुर ज्ञापन पत्र बुझाउन जान नपाइने गृह मन्त्रालयको हिसाबको चाहिँ उ हेर्नुस् न तपाईहरुले चाहिँ त्यो विज्ञप्ति के हो त्यही कुराहरुको जनताको अधिकार उचित गराउने तपाईहरु आएर यहाँ जबरजस्ती गर्ने के हुन्छ होइन उहाँहरुले तपाईहरुसँग जम्मा के छ एउटा ज्ञापन पत्र दिने हैन ज्ञापन पत्र बुझाउनलाई चाहिँ आएर यहाँ झगडा गर्ने हो झगडा छैन झगडाको विषय लकडाउन गर्ने के नाटक देखा भने तपाईहरुले पहिला सुन्नुस् यो नाटकमा देखाउनुस् पहिला सुन्नुस् तपाईहरुको यो नाटक हो उहाँले नाटक भन्दै गौतमजी के भन्नुभयो कस्तो नाटक हजुरले नाटक भनिदिनु भयो मैले रिप्ले गर्दै यहाँनेरि नाटक नदेखाउनुस् भन्नुभयो ठीक छ ल पहिला मेरो अनसन किन भन्ने मलाई यो भन्नु त अनसन केका लागि भने ज्ञापन पत्र हाम्रो पार्टी कार्यालय कम्पनी यहाँबाट यहाँ कसले भन्यो शासन यहाँ यो अचानक च्यातिएको छ लछार पछार हुँदा म उपेन्द्र यादवज्यू अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु मलाई समय मिलाइदिनुस् अहिले म भेट्न चाहन्छु पहिला कुरो यो तपाईले जे गरिरहनु भयो राष्ट्रनीति गरेमा त्यो ठिक छ तर सुन्नुस् यो गर्नभन्दा पहिला पार्टीले उहाँको अभिव्यक्तिप्रति आपत्ति दिन प्रष्टीकरण सुनिसकेको छ अनि मेरो कुरो सुन्नु न धन्यवाद यो गर्नभन्दा पहिल्यै हामीले के विधेयक पार्टीको हामी ज्ञापन पत्र बुझाउन पाउँदैनौँ तर अनसन बस्ने त संविधानले राइट दिएको छ नि हामी यहाँ गौतमजी ठिक छ पहिला मेरो कुरा सुन्नु एउटा सरलाई प्रश्न जसरी यहाँले भन्नुभयो प्रश्न सोधिएको छ सरिता गिरीसँग उहाँको स्पष्टीकरण के छ उहाँले रियलाइज गर्नुभयो या म जे छु हैन अल्टिमेटम सहित के फिर्ता लिनुहोस् यदि फिर्ता लिएन भने पार्टीले कारबाही गर्छ भने पत्र दिए सायद यो देशमा मिडियाकर्मी थाहा पाइसक्नु भएको होला त्यो दिनको पहिलो दिन यो अहिलेको जनता समाजवादी पार्टी या विगतको दुईटा पार्टी समाजवादी र राजापाले औपचारिक हिसाबमा सदनमा यसको समर्थनको पक्षमा बोलिसक्नु भएको छ मान्यज्यूले यदि पार्टीमा परामर्श नभई कोही मान्यज्यूले सट्टागिरीले बोल्यो भन्ने कुरो जब आइसके पछाडि दिनको टाइम दिएको छ उहाँलाई यस बारेमा आफ्नो विचार राख्नको लागि हो त्यो कुरो चाहिँ प्रमुख सचेतकलाई सुन्नुस् हामी नम्बर दिउँला हैन अनि हामीले चाहिँ अल्टिमेटम सहित त्यो विधेयक फिर्ता लिनु एक गौतमजी हैन पढ्नु पाइन आज तपाईहरुले हामीलाई कुटपिट किन गर्नुभयो
अब के हो भने हामी जनताको स्वार्थ शान्तिपूर्ण गर्न मिल्छ अपमान नगर्नु हामीले ठीक छ ल पहिले हामी तपाईसँग पठाइदिएर खेल्न तपाईसँग कुरा कस्तो तमी हुनु न सुन्नु तपाईले बदुरा कालो पानी भारत कुरा सबैको दुई पछि सुन्नु उहाँसँग हाम्रो कुरा भएको कुरा भइसकेपछि नेताजीहरूसँग कुरा भयो भइसकेपछि आज हाम्रो पार्टी एकताको चाहिँ केही विशेष मिटिङहरू भएको कारणले अर्को ठाउँमा बस्ने कार्यक्रम थियो तर चाहिँ अर्को ठाउँ नपुग्ने भएर हामी यहाँ मिटिङमा हाम्रो नेताजीहरू बस्नु भएको छ र उहाँसँग कुरा भइसकेपछि के छ भने अब यो विषय छ भन्दाखेरि भोलिको लागि टाइम दिने आज अलिकति अर्जेन्ट छ भनेर उहाँले चाहिँ नेताजीहरूले चाहिँ भनिसकेपछि भोलिको लागि टाइम पुण्यजीलाई दिएको छ त उहाँ त मेरो पुरानो मित्र हो उहाँ हामी एउटा ज्ञापन एउटा अनसन आज हामी अनसन बस्छौँ भनेर आएको तपाईहरु के भन्न चाहनुहुन्छ संविधान विपरीत गएर हामीलाई अनसन गर्न नदिने अवस्था छ कि हामीलाई अनसन गर्न दिनुहुन्छ तपाईको कार्यालयमा मात्र गर्ने भने हामी कांग्रेसमा पनि गर्छौं नेकपाको कार्यालयमा पनि गर्छौं तपाईकै पार्टीका गृहमन्त्री तपाईका पार्टीका प्रधानमन्त्री तपाईहरुकै पार्टीका सभामुख उहाँहरूले के भन्नु भएको छ हिजो बेलुका चाहिँ गृह मन्त्रालयको प्रेस विज्ञप्ति त्यो पढेर तपाईहरु हेर्नुहोस् र हामी पनि एउटा चाहिँ यो कोरोना पीडित संघर्ष समिति भनेर 15-20 वटा संस्थाहरुको एउटा संघर्ष चलिरहेछ भोलि हामी यही विरुद्धमा चाहिँ हामी पनि उसमा चाहिँ यो के अरे मानव अधिकार आयोगमा हाम्रो संविधान प्रदत्त अधिकारहरू चाहिँ हनन भयो भनेर भोलि हामी पनि 2 बजे त्यहाँ जाँदैछौँ अब हामीले यस्तै हो किनभने तपाईँ हामी युवा हो कोही कुनै पार्टीमा होला कोही कुनै जातिको होला कोही कुनै धर्मको होला यसमा विवाद गरेर फाइदा छैन समग्र हामी राष्ट्रवादी हौँ होइन एकछिनमा भन्दैछु र राष्ट्रवादी समग्र हौँ सरिता गिरीको केसमा जनता समाजवादी पार्टीले त उ गरिसकेको छ नि त तपाईँको स्पष्टीकरण सोधिसकेको छ यहाँहरूको मिडियाबाट पनि आएको छ तपाईँले बुझ्नु भएको छ होइन त्यसको रिजल्ट के आयो म तपाईँलाई एउटा कुरा भन्छु हामी लकडाउनको कानुन उल्लङ्घन बापत यदि राज्यले हामीलाई दोषी ठहर्छ भने हाम्रो राज्यले सजाय गरोस् हामी राष्ट्रको स्वार्थको निम्ति हामी हर किसिमको सजाय भोग्न पनि तयार छौँ भनेर मानसिक भौतिक रूपमा रेडी भएर आएको हामी यहाँ अनसन गर्छौँ सक्यौँ भने ज्ञापन पत्र बुझाउँछौँ मैले उपेन्द्र यादवजी तपाईँले एउटा स्ट्यान्ड लिनुभयो यादवजी तपाईँलाई धन्यवाद किनभने तपाईँले महान निशाना छाप पास गर्न योगदान दिनुभयो र सरिता गिरीसँग स्पष्टीकरण दिनुभयो अब ती जस्ता देशद्रोही गद्दार नारीलाई सांसद र समानुपातिकबाट सूचीबाट हटाउनुहोस् र नागरिकता पनि खारेज गर्ने प्रक्रियामा राज्य जानुपर्छ भन्ने हाम्रो स्पष्ट अडान हो त्यसको लागि हामी यहाँ अनसन बस्छौँ अनि यस्तो छ कुनै आपत्ति हामी बस्छौँ यो विषयमा चाहिँ सुन्नु न एकछिन तपाईले हेर्नुस् तपाईले अपमान नगर्नुस् होइन अपमान होइन मान होइन पार्टी हामीलाई संविधानले अधिकार दिएको छ शान्तिपूर्ण तरिकाले हामीले अभिव्यक्ति राख्न पाउँछौँ हामी नाराबाजी पनि गर्छौँ नाराबाजी पनि गर्छौँ देशभक्ति सरिता गिरी मुर्दाबाद देशभक्तहरू एक हौं देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर हाम्रो अनसन जारी छ देशद्रोही सरिता गिरी मुर्दाबाद हामी दिन्छौँ हामी 77 जिल्ला जनताले हेरिरहेछन् आज समाजवादी पार्टी कार्यालयमा तपाईँले अपमान गर्नु भने जनताले मूल्याङ्कन गरिन्छ तपाईलाई केही अपमान गरेको छैन नाटक हो यो चल्छ यो नाटक राष्ट्रको लागि हामी सच्चा देशभक्त 3 करोड नेपाली जनताको आवाज हो हस्तक्षेप गर्यो भने देशद्रोही सरिता गिरी मुर्दाबाद देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पदको लोगो थुत्नै पर्छ देशभक्तहरूको एकता जिन्दाबाद हजुर हामी यसै गरी अनसन गरेर बस्नेछौँ यहाँ दिनभरि हामी यो राष्ट्रको लागि परेको राष्ट्रलाई हामी रहन्छौँ पहिले दिन दोस्रो दिन हाम्रो नरनाथजी र आज तेस्रो दिन हाम्रा नरबहादुर विष्टजी हुनुहुन्छ उहाँ अनसन हुनुहुन्छ पहिलो दिन म बसेको थिएँ दोस्रो म पुण्य गौतम दोस्रो दिन उहाँ नरनाथ आज उहाँ नरबहादुरजी बस्नु भएको छ हामी हट्नेवाला छैनौँ जबसम्म सरिता गिरीले हामी गेटैमा बस्छौँ गेटमा बस्ने हाम्रो अधिकार हामी गेटमा बस्छौँ होइन हामी गेटमा बस्छौँ होइन देशको स्वाधीनताको रक्षा गर्ने
रक्षाको निमित्त हामीलाई गेट बाहिर बस्ने अधिकार दिएको छ, किन मिल्दैन? होइन, हामी त्यही बस्छौँ, दबाब बढोस् भन्नको लागि त्यहाँ बस्ने। हामी प्राङ्गण हाम्रो कुनै पनि छैनौँ त्यो खालको। हाम्रो रोजगार आन्दोलन हो, तपाईँले सहयोग दिनुपर्छ। जब यहाँ तपाईँको फेरि यहाँ हेर्नुहोस्, जनताले अब हेर्नुहोस्, सहिदागिरीको निचर नेपालको दाना पानी खाने नुन खाने हामी कुनै भारतको गाना गाउने यो हुन्छ। राष्ट्रिय विस्तारवाद मुर्दाबाद, देशभक्तहरू एक हौ, सत्तर देशद्रोही सरिता गिरीको नागरिकता र संसद पद खारेज गर। हामी अगाडि जान्छौँ, हामी अगाडि जान्छौँ। तपाईँहरूलाई पनि देशभक्तको यो अभियानमा साथ दिने एउटा हृदयदेखि एउटा हामी त्यो हजुर समर्थन गर्नुपर्छ, तब भोलिका भविष्य राम्रो हुन्छ। यस्ता राष्ट्रघाती अब हामी पार्टीको निर्णय हो त्यो। हाम्रो पार्टीमा अधिकतम कारबाही कस्तो किसिमको हुन्छ सर? अब त्यो पार्टी अब हाम्रो भोलि दलको बैठक छ, भोलि हामी संसद दलको बैठक बसेर त्यो उपर हामीले चाहिँ निर्णय गर्छौँ। बरु हाम्रो अपिल के हो भने उहाँहरूलाई पार्टीका साथीहरू जो आउनुभयो, राष्ट्रको चिन्ता लिएर आउनुभयो, त्योभन्दा बढी चिन्तित हामी छौँ होइन। बरु उहाँहरू साँच्चै यदि जो उहाँहरू लोकतान्त्रिक हुनुहुन्छ नि, हिजो भर्खर उहाँले के गर्नुभएको छ भने उहाँहरूकै मूल पार्टी अहिले सरकार छ, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ। सरकारको विरुद्ध यदि नारा जुलुस भयो भने अझैसम्मको कारबाही गर्ने भनेर सरकारले जारी गरिरहेको अवस्थामा त्यसको विरोध गर्न जानुहोस्। एउटा अर्को कुरो, शर्तगिरी मान्यज्यूले उहाँले दिएको अभिव्यक्ति राष्ट्रको के अरे पक्षमा छैन, हामी पार्टीले अझैसम्म कारबाही गर्छौँ भने हामीले भनेका छौँ र त्यसको बरु प्रधानमन्त्री ज्ञापन पत्र बुझाउँ न। राष्ट्रियले पनि उहाँ मानिने हो, मानिनेको ठाउँबाट यो अभिव्यक्ति गर्दा राज्यले कुन प्रकारको कारबाही गर्न सक्छ भनेर उहाँहरूले बरु अरिगालका सेना साथीहरूले आफ्नै प्रधानमन्त्रीलाई भन्दा हुन्छ। हाम्रो यो छ उहाँहरूलाई सुझाव के देखिन्छ भने हामी मिडियाकर्मीको आँखाबाट देख्छौँ भने यो एउटा प्रश्न पुण्य गौतम नरनाथको होइन, यो सिंह नेपालीहरू रिसाएको अवस्था छ। 2 दिन अगाडि उहाँको ढोकामा गएर कालो झन्डा पनि गरेको छ। यसले तपाईँहरूको समाजवादी पार्टीकै लोकप्रियतामाथि प्रश्न चिन्ह उठाउन सक्छ। उहाँलाई छिटोभन्दा छिटो कारबाही गरेर, जस्तो यो माहौललाई रोक्नुसँगै छिटोभन्दा छिटो कारबाही गरेर यदि उहाँलाई कुनै हिसाबले हटाइयो, संसद कुनै कारबाही गरियो भने पक्कै पनि तपाईँको जुन पार्टीको युनिटी भर्खरै भएको छ यसको लोकप्रियता कम हुने थिएन नि सर? होइन, यो बारे यो आवाज उठाउन पहिले पार्टीले हामीले तत्काल त्यो निर्णय गरि नै सकेका छौँ। भोलि 11 बजे हाम्रो दलको बैठक बस्दैछ, दलले उपयुक्त निर्णय गर्नेछ। त्यसो हुँदा योभन्दा चिन्ता बरु कहिलेसम्ममा उहाँलाई भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ। बर्खास्त गर्नुभएछ नि, किन कारबाही गर्नु भएन? होइन, सरिता गिरीलाई कारबाही गर्नलाई किन आइतबार सोमबार 11 बजे कुर्नु पर्यो, 12 बजे कुर्नु पर्यो? होइन, तपाईँहरू मिडियाकर्मी साथीलाई होइन सुन्नुहोस्, तपाईँहरू मिडियाकर्मी साथीलाई न्यूनतम विधि र प्रक्रिया बारेमा पनि ख्याल होला। एउटा पार्टी भइसके पछाडि पार्टीले स्वेच्छाचारी ढङ्गले कसो अभिव्यक्ति दिन्छ भने फेरि निर्णय पनि स्वेच्छाचारी ढङ्गले दिन भएन। पार्टीको बैठक बस्न पर्यो। अहिले लकडाउनको अवस्था छ होइन, जति बेला उतिसँग हिँड्न सक्ने ठाउँ छैन। भोलि 11 त्यही स्थितिलाई मध्यनजर गरेर भोलि 11 बजे पार्टीको संसद दलको बैठक बोलाइएको छ र भोलिको बैठकले उचित निर्णय गर्छ। कस्तो फेरि त होइन, अब तपाईँलाई अहिले कस्तो भन्दा भोलि तपाईँले भोलिसम्म मिडिया साथीहरू पर्खिदिनु पर्यो। भोलिसम्म धैर्य गर्नुहोस् होइन। भोलिसम्म आजसम्म हाम्रो जानकारीमा चाहिँ विधेयक फिर्ता गर्नु भएन मान्यज्यूले भन्ने छ। अब भोलि हामी यदि विधेयक फिर्ता नभएको घडीमा चाहिँ पार्टीको दलको बैठकले गर्ने कुरो हो। अहिले मैले एकजनाले मैले यो गर्नुपर्छ भन्ने कुरो भएन। भोलिसम्म तपाईँहरू धैर्य गरिदिनुहोस्। यो बारेमा अहिले जो यहाँ आउनुभयो साथीहरू आउनुभयो, म उहाँलाई स्वागत गर्छु। तर अर्को अनुरोध के हो भने उहाँहरूले आफ्नै पार्टीको नेतृत्वलाई गएर चेतावनी दिन सक्ने त्यो ताकत तपाईँहरू राख्नुहोस् होइन। एउटा त हिजो भर्खर गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको विरुद्ध बोल्न सक्ने आँट राख्नुहोस्। अब सरकारले कुनै गलत गर्यो भने उसको विरुद्ध सडकमा या के अनसन बस्यो भने हदैसम्मको उसलाई कारवाही गर्ने भन्ने कुरो यस्तो निरङ्कुश
तरिकाले जो आइरहेको विरोध चाहिँ नगर्ने अनि अहिले आएर जो सरितागिरी मान्नेज्यूको अभिव्यक्त पार्टीले आजभन्दा 2 दिन पहिले प्रष्टीकरण सोधेको छ भोलि त्यसको चाहिँ सो उप के कारबाही हुन्छ भने भोलि आउँदैछ अनि आज उहाँले यो के गर्नुभयो भन्ने कुरा हामीले बुझिराखेका छैनौँ नेताजी यो चिन्ता उहाँहरूलाई भन्दा हामीलाई बढी चिन्ता हो पार्टीको विद्यार्थी संगठनको केन्द्रीय सचिव हेमराज थापा बिहान मात्रै पक्राउ पर्नु भएको छ उहाँ किन पक्राउ पर्नु भएको रहेछ र छुटाउनलाई तपाईँको पार्टीले के गरिरहेको छ त्यो बताइदिनु न हाम्रो यस्तो छ पहिलो कुरो त कसैले स्वेच्छाचारी ढङ्गले राष्ट्रको विरुद्ध अभिव्यक्ति दिन्छ भने उसलाई गएर ढुङ्गामुढा गर्ने होइन उसलाई सम्बन्धित पार्टीले कारबाही प्रक्रिया अगाडि बढाउँछ होइन कस्तो कारबाही भन्ने कुरो भोलिसम्म पर्खिनु पर्यो त्यसका विरुद्धमा हामी भावनात्मक रूपमा उद्वेलित भएर फेरि हामी चाहिँ गएर घर तोडफोड गर्न जाने नाराबाजी यो चाहिँ फेरि सभ्य समाजको त्यो ठिक तरिका या शैली भएन भन्ने लाग्छ त्यो गर्न हुँदैन उनलाई समातेको ठिकै हो त्यसो भए होइन समात्ने नसमात्ने प्रहन मैले अहिले तपाईँले भन्नुभयो मलाई थाहा भयो तर कसैको घरमा गएर कोही अपराधी नै भएर मानिनु र होइन सुन्नु न होइन तपाईँ हामीलाई गएर कोहीले मानिनु कोही अपराधीले कुनै अभिव्यक्ति दियो अरे उसलाई गएर साङ्घातिक आक्रमण गर्ने गएर हुल्लो जात गर्ने तरिका ठिक भएन यसरी चाहिँ मुलुक अगाडि जाँदैन यो जिम्मा चाहिँ प्रशासनको हो के गर्छ त्यो हाम्रो जिम्मा होइन यदि देशमा प्रशासन छ भने हामी मिडियाकर्मी त्यो समयमा उपस्थित थियौँ उहाँले गएर कालो झण्डा गाड्नु भएको थियो जुन चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म एउटा विरोधी चिन्ह नि सिग्नल नि त्यही हो त्यसलाई त्यति ठुलो रूप लिन्छ र सर जस्तो एउटा विद्यार्थीले आफ्नो अधिकारको प्रयोग गर्दै होइन हामीले यसो अब हुलु जात भएर चाहिँ त्यहाँ आएर तोडफोड भयो भनेर सायद प्रहरीले एरेस्ट गरेको होला यो बारेमा प्रशासनलाई सोध्नु होला यो हामीलाई भन्दा प्रशासनलाई बढी सरसँग एउटा मेरो प्रश्न हुन्छ यहाँ के समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ जस्तो लिपुले काला पानी भन्दा पनि ठुलो समस्या सरिता गिरीले मधेसीवादीको जिनमै भारतीय छ व्हाट इज इट मिन्स यो भनेको तात्पर्य के तपाईँ जुन पार्टीमा हुनुहुन्छ तपाईँ हाम्रो छालाको स्किनलाई नि भारतको स्किन भन्दै हुनुहुन्छ समाजवादी पार्टीका नेत्री त्यो उहाँले जुन भन्नुभयो त्यो गलत भन्नुभयो यसलाई तपाईँहरूले आवाज उठाउनु जस्तो पुण्यजी मिडियाकर्मी अथवा आम नेपाली मात्रै नभएर यता तपाईँ पनि पक्कै देशभक्ति हुनुहुन्छ राष्ट्रकै लागि चिन्तित हुनुहुन्छ भने पुण्यजी मेरो पार्टी के अरे मेरो चाहिँ व्यक्तिगत रूपमा उहाँ मेरो मित्र हो उहाँ कुनै बेला म एउटा पत्रिका चलाउँछु त्यो पत्रिकाको उहाँ चाहिँ सम्पादक भएर काम गरेको हो बिहान टेलिफोनमा कुरा भएको थियो भइसकेपछि उहाँले के भन्नुभयो भने हामी धर्ना दिन पार्टी कार्यालयमा आउँछौँ ज्ञापन पत्र बुझाउन आउँछौँ भन्नुभयो मैले ज्ञापन पत्र बुझाउन टाइम दिनुपर्छ भने होइन भनिसकेपछि उहाँले भोलिको लागि टाइम उहाँले पाइसक्नु भएको छ तर धर्ना दिने कुरामा चाहिँ अहिले हिजो बेलुका मात्रै तपाईँहरू सबै मिडियाकर्मी साथीहरूलाई थाहा छ गृह मन्त्रालयले के छ भने अहिले ज्ञापन पत्र धर्ना सभा सम्मेलन गर्न नपाउने भनेर एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गरेछ एउटा मैले मेरो प्रश्नको अझै उत्तर आएन मैले भनेको यति वर्णकै आधारमा छालाको रङकै आधारमा सरिता गिरीले तिमी कालो छौ भने तिम्रो जिनमा चाहिँ इन्डियन जिन मिसिएको छ भन्नुलाई सामान्य लिन्छ सर देशद्रोही भन्दा पनि माथिको देशद्रोही होइन र हामीलाई लडाइँ गराउने लिपुलेख झुरा र कालापानीको विषयमा जुन छ नि राष्ट्रियताप्रति हामी सबै एक हुनुपर्छ चाहे राजावादी चाहे समाजवादी चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट यो यसमा हामी एक हुनुपर्छ छालाको र जिनको कुरा गर्नु पर्दाखेरि बाहुन पनि कोही गोरा हुन्छन् कोही काला हुन्छन् कोही अग्ला हुन्छन् कोही ओछा हुन्छन् मधेसमा पनि कोही गोरा हुन्छन् कोही काला हुन्छन् होइन तर उहाँले ती कालाहरू भारतीय मूलका जिन मिसिएका मानिस सरिता गिरीले के छ भने सरिता गिरीले नेपाली जनताको करबाट चाहिँ पारिश्रमिक खानु भएको छ उहाँ नेपाली यदि नेपाली देश र जनताप्रति भक्ति हो भनेदेखि उहाँले यो कुरा जुन गर्नुभएको छ यसले सरासर यो शब्दलाई पनि फिर्ता लिनुपर्छ र उहाँले सदनमा जुन विरोध प्रस्ताव पेश गर्नुभएको छ त्यो उहाँले फिर्ता लिनुपर्छ यदि भएन भने अहिले साथीहरू यहाँ सोध्दै हुनुहुन्थ्यो भोलि हाम्रो दलको मिटिङ बसेर होइन उहाँलाई कारबाही गर्छ कारबाहीमा निश्चित हुन्छ तर अधिकांश मानिसहरूको यदि सुन्नुहोस् हाम्रै पार्टीका नेताहरूले कारबाही गर्नु भएन भने हामी पनि त्यसको विरुद्ध चाहिँ आवाज बुलन्द गर्छौँ एउटा अन्तिम प्रश्न गर्न चाहे सर तपाईँहरूको पार्टी समाजवादी पार्टी पक्कै नेपाल र नेपालीको लागि हो यो देशभक्ति मानिसको लागि छ तर यी मानिसहरू तपाईँका पार्टीमा भएका अधिकांशले हिन्दी बोल्ने हाम्रो गरिमामय संसद भवनभित्र पनि हिन्दी बोल्दा तपाईँहरू किन आपत्ति मान्नुहुन्न र उहाँहरूलाई सम्झाउने चेष्टा गर्नुहुन्न अहिले यो विषयमा तपाईँले जुन क्वेसन गर्नुभयो नि अहिले भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको विषयमा यो प्रश्नको उत्तर दिन सक्ने होइन तपाईँ आफ्नो भाषा युज गर्नु तपाईँ लिम्बू हुनुहुन्छ भने लिम्बू बोल्नु बाहुन हुन्छ भने बाहुन बोल्नु नेवार हो भने नेवार बोल्नु तर अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस बोल्दासम्म आपत्ति होइन तर इन्डियन भाषा भोलि अर्कोले चाइनिज बोल्ला पछि मङ्गोलियाले बोल्छ यो संसद बस्छ त्यसरी सबैले आफ्नो आफ्नो देशमा एउटा एजेन्डा घुसाइदेलान् सरिता गिरी इन्डियाबाट आउलिन् भोलि मुङलानबाट अर्को आउलान् पाकिस्तानबाट अर्को आउलान् जम्मैले आफ्नो आफ्नो भाषा बोल्यो भने तपाईँ हाम्रो संसदको गरिमा के होला यो विषयमा चाहिँ सम्माननीय सभामुखले कुरा उठाउनुपर्छ सदनमा कुन भाषा बोल्न दिने कुन नदिने अहिले मैले यहाँ सडकबाट भन्नु तपाईँलाई यसमा विरोध छ कि छैन खेत यसमा मेरो समर्थन पनि छैन विरोध पनि छैन किन सर यो त अलिकति तपाईँलाई अहिले हाम्रै नजरबाट तपाईँले सायद धेरै क्यामेराको बिच बोल्नुहुन्छ तपाईँको आवाज लाखौँ नेपालीमा पुग्दा कृपया आफ्नो कमेन्ट तल गएर एकचोटि हेरिदिनुहोस् जनताको आवाज के छ तपाईँप्रति केही होइन नेपालको एउटा लिम्बूले बोल्न पायो नेवारले बोल्न पाउँछ त्यो प्रश्न होइन तर हिन्दी भाषा डाइरेक्टली
उहाँ के भन्नुहुन्छ भने नक्सा पारित गर्न मोदीलाई सोध्नुपर्ने, त्यो शब्द हिन्दीबाट हाम्रो गरिमामय संसदभित्र आपत्ति मान्नुहुन्न सर तपाईँ? होइन, म तपाईँको चाहिँ सांसद पनि भइन, म सदनभित्र छु। एउटा नागरिक, नेपालको नागरिकको हिसाबले अहिले के छ भने तपाईँको सबै भाषा धर्म लिङ्ग वर्ग क्षेत्रलाई समान हक अधिकार भएको नेपालको अझ न्यूनतम ज्ञान हामीसँग हुनुपर्छ र नेपालको अन्तर्राष्ट्रियको होइन। भोलि चाइनिज भाषा एउटाले सदनमा बोल्दैला, फिलिपिनी बोल्दैला, अनि त्यतिखेर फेरि तपाईँको यही कुरा हुन्छ। नेपालको कुनै पनि भाषाभाषीप्रति हाम्रो प्रश्न होइन, हाम्रो प्रश्न हिन्दी भाषाप्रति हो। होइन, नेपाल सरकारले यदि फिलिपिनी भाषालाई अथवा अन्य भाषालाई पनि ऊ दियो भनेदेखि मान्यता दियो भने त्यो त पाइन्छ। समाजवादी पार्टीभित्र खोइ राष्ट्रभक्ति चिन्तन होइन, नेपालप्रतिको चिन्तन होइन, त्यो यस्तो नि समाजवादी। तपाईँले बोल्दै जाँदा के भन्नु भने संसदले दियो भने जेसुकै गरून् मलाई मतलब छैन। तपाईँ केन्द्रीय सदस्य हो, तपाईँको बोली हरेक नेपालीले सुन्छन् र त्यसको जवाफदेही हुनुपर्छ। तपाईँलाई धेरैले प्रश्न सोध्नेछन्, तपाईँ गलत हुनुहुन्छ। यो भाषाको विषयमा मैले तपाईँलाई के भन्न सक्दिनँ, आइएम सरी। व्हाटएभर ह्यापन्स जे भयो यो भाषाको विषय अरू कुरा गर्नुहोस् होइन। भाषाको विषयमा मान्छेले कुन भाषा बोल्न पाइन्छ कुन पाइँदैन भन्ने कुरा संविधान प्रदत्त अधिकार होला होइन। कुन धर्म मान्न पाइन्छ कुन पाइँदैन भन्ने कुरा धर्मनिरपेक्ष देशमा होला होइन। तर भाषाको विषयमा र धर्म विषयमा अहिले केही पनि उत्तर यो मिडियाहरूलाई दिन चाहन्न सक्दिनँ। धन्यवाद। सांसद दिउँ, सब थोक दिउँ। आज म धन्यवाद दिन्छु जनता समाजवादी पार्टीलाई, जसले यो महान निशाना छाप पास गर्नको लागि अगाडि बढ्यो। तर सविता गिरीले किन संशोधन हालिन्? जनताले पैसा तिरिने जो राम्रो कुरा हो। सर एउटा प्रश्न गर्छु, कहिलेकाहीँ एउटा मान्छे पार्टी सङ्गठनमा विश्वास गरे पनि उसको बोली अटोमेटिक जान्छ जुन सङ्गठन या पार्टीसँग केही रिलेटेड हुँदैन होइन। यो चाहिँ इन्डियाबाट नजाने र नेपालप्रति कन्फ्रायरेसन देखिन्छ, षड्यन्त्र देखिन्छ सरिता गिरी या उनको स्वतन्त्र अभिव्यक्ति हो? के लाग्छ यहाँलाई? सविता गिरी त सीधा सीधा खाती है नेपाल का, गाती है भारत का, यो तो देखिएको कुरा हो। उनी जाली झेली कपटी दुष्ट रकमी नागिन हुन्। नेपाली महान आमा रूपी नक्सा डस्न आएकी र देशभक्त मधेसीको अधिकार खोज्न आएकी। म उपेन्द्र यादवजीसँग मेरो धेरै लामो पुरानो परिचय हो, जनयुद्ध कालदेखि चिन्दछु र तरक्की गर्नुभयो, प्रगति गर्नुभयो, दुःख पनि गर्नुभएको छ। किञ्चित उहाँको मनमा नेपालप्रति आस्था छ भन्ने मलाई लाग्छ। मेरो बिहान कुरा हो, म भन्न चाहन्छु छिटोभन्दा छिटो सायद अब संसारकै सबै सूचनाबाट बेखबर हुनुभएको भएपछि कुनै अन्तर्लोकमा बस्नु भएको छ, कुनै मङ्गल ग्रहमा बस्नु भएको छ भने छुट्टै कुरो उहाँले थाहा पाइसक्नुभयो। कृपया हामीलाई चाँडोभन्दा चाँडो भेटेर केही कुरो तपाईँले आश्वासन दिनुहोस्। हामी तपाईँकै मुखबाट यो सुन्न चाहन्छौँ कि देशद्रोही सरिता गिरीको हामी सांसद पद खोज्छौँ भन्ने नसुनेसम्म हामी चयनको निन्द्रा सुत्दैनौँ। किनभने तपाईँ नै डिसिसिभ हुनुहुन्छ उपेन्द्रजी। हामी भित्र छिर्दैनौँ अनुमति बिना, गेटमा बस्छौँ। होइन हामी जान्छौँ। तपाईँहरू नरोक्नु होला। होइन तपाईँहरूले सुरक्षाकर्मी देशभक्त हुनुहुन्छ भने हामीलाई नरोक्नुहोस्, हामी गयौँ। किन होइन हामी जान्छौँ। होइन शान्तिपूर्ण हो, हामी गेटमा भित्र छिर्दैनौँ, हामी जान्छौँ। हामी गेट भित्र छिर्दैनौँ। होइन किन त्यहाँबाट यहाँ हामीलाई लखट्नु भयो। तपाईँहरूको कन्स्पिरेसी पनि हामीलाई थाहा छ। त्यहाँ शीतलमा किन बस्नु दिनु भएन? होइन हामी गेटमा बस्छौँ सर, हामी गेटमा बस्न पाउने अधिकार छ, बस्दै रोक्छ। होइन हातपात नगर्नु होला, कृपया ह्युमन राइटलाई ख्याल गर्नु होला, कन्स्टिट्युसनल राइटलाई ख्याल गर्नु होला। तपाईँहरू देशभक्त हुनुहुन्छ भने हामीलाई अगाडि बढ्न दिनुहोस्। गेटसम्म हामी बस्छौँ, कन्स्टिट्युसनल राइट हामी स्थापित गर्छौँ। किन ठेल्नु भयो? हामी छोड्दैनौँ। किन गेट नजिक गएर बस्ने अधिकार छ, हामी भित्र जाने अनुमति दिनुभएन। तपाईँहरू देशमा माया गर्नुहुन्न? तपाईँहरूलाई देशप्रति माया छैन? खबर के भयो तपाईँ? के भयो हामीलाई सूचना चाहियो। के भयो? कहाँबाट आदेश आयो? तपाईँको आदेश हामी पालक भए हामी होइन हामी यही गेट अगाडि अनसन गर्न पाउँदैनौँ।